Good. Come on. Yes. Come on. Come on. Come on. यही हो गर्ने हो जुम्बाको स्टेप्सहरु एक दुईटा आउँछ कस्तो सिंगल सिंगल डबल अनि जे मन लाग्छ त्यही गर्न सक्यो रेस्ट गर्नको लागि चाहिँ गर्छु कहिले काहीँ रेस्ट हजुर, गर्नु त्यसपछि यसलाई के भन्छ मलाई थाहा छैन सबैले यसलाई के भन्छ यसलाई के भन्छ केटाबेललाई स्विङ म चाहिँ साइक्लिङ कहिले पनि गरिनँ मलाई साइकल नै चलाउनु आउँदैन अहिलेसम्म पनि साइकल चलाउनु आउँदैन यस 2.5 किलोको हात 1, 2, 3, go. ओके गेस गर्नु अब तपाईँ स्ट्रङ हुनुपर्छ नमस्ते न्युज फिल्मी हेर्नु हुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म सृष्टि उपस्थित भइसकेको छु र न्युज फिल्मीको टिम यति बेला हामी जमल स्थित सबाना फिटनेस सेन्टरको ओपनिङमा छौँ र सबाना फिटनेस सेन्टर चाहिँ सबाना खातुनजीको रहेको छ जो चाहिँ सेलिब्रेटी फिटनेस ट्रेनर हुनुहुन्छ र सबाना खातुनजीको यो फिटनेस ट्रेनिङ सेन्टरमा चाहिँ आज ओपनिङ डेमै वर्षा राउतजी अनि कलाकार यहाँले देखिराख्नु भएको छ फ्रेममा वर्षा राउतजी हुनुहुन्छ एकदम एक्सर्साइज गर्न व्यस्त वर्षाजी एकैछिन रोकेँ है त मैले हजुरलाई वेलकम टु न्युज फिल्मी थ्याङ्क यू सो मच पुरा पसिना पसिना आइरहेको छ पसिना अलिअलि त्यस्तो धेरै वर्कआउट गर्दै हुन्छ एकदम वर्कआउट मुडमा हो अलिअलि योगा प्यान्ट लाउनु भएको छ होइन ड्रेस पनि एकदम लगाउनु भएको छ कतिको हुन्छ नि कतिको वर्कआउट गर्न इन्ट्रेस्टेड हुन्छ यहाँ म त्यस्तो खासै वर्कआउट गर्ने मान्छे चाहिँ होइन अहिले रिसेन्टली एक हप्ता जति भयो अहिले अलिअलि गर्न थालिरहेको अदरवाइज म त्यस्तो धेरै वर्कआउट चाहिँ प्रिफर गर्दिनँ म होइन वर्कआउट गर्न चाहिँ अब गरेको मान्छेहरू चाहिँ मनपर्छ होइन तर आफूलाई चाहिँ एकदमै अल्छी लाग्छ म एकदमै अल्छी मान्छे छु हजुर ओके वर्षाजीलाई मैले हुन्छ नि वर्कआउट गर्नुको एउटा बेस्ट पार्ट र एउटा स्याड पार्ट सोधेँ भने के भन्नुहुन्छ बेस्ट पार्ट इज एकदमै धेरै पसिना आउँछ एन्ड यु फिल सो हेल्दी लाइट होइन अनि स्किन राम्रो हुन्छ अनि वर्स्ट पार्ट भन्दाखेरि चाहिँ त्यस्तो वर्स्ट पार्ट त खासै वर्कआउट गर्दाखेरि के पनि मलाई चाहिँ म एकदम अल्छी भएको भएर चाहिँ चिया वर्कआउट गर्नुपर्छ भन्ने हुन्छ वर्स्ट पार्ट त्यही हो मेरो लागि चाहिँ हुन्छ नि त्यो वर्कआउट गर्दा पनि एकदमै ग्ल्यामरस देखिनुपर्छ अलिकति सेक्सी देखिनुपर्छ भन्ने कुरामा कतिको बिलिभ गर्नुहुन्छ यहाँले अरू बेला जस्तै हुन्छ नि वर्कआउट गर्दा पनि मलाई चाहिँ त्यस्तो लाग्दैन वर्कआउट गर्दाखेरि चाहिँ आफू कम्फर्टेबल भएर वर्कआउट गर्ने हो होइन अब त्यसको लागि चाहिँ ग्ल्यामरसै हुनुपर्छ भन्ने चाहिँ होइन आफूलाई जस्तो सजिलो लाग्छ म त कहिलेकाहीँ एकदमै लुज सन्जोको टी सर्ट लाएर होइन अनि योगा प्यान्ट्स या लुज प्यान्ट्सहरू लगाएरै गर्छु त्यस्तो फरक पर्दैन मलाई चाहिँ हजुर कति बेर कुद्नु भयो त यहाँ अलिअलि धेरै त्यही भएर अलिअलि अलिअलि मात्र आइरहेको छु ओके यहाँलाई एकदम मनपर्ने हुन्छ नि जस्तै मनपर्ने वर्कआउट सेसनमा चाहिँ के छ एकदमै मलाई चाहिँ अहिले आजकल म 1 विकदेखि चाहिँ ट्रेडमिल नै गरिरहेको छु अलि धेरै नै मलाई चाहिँ ट्रेडमिल मनपर्छ एन्ड देन लेग्स चाहिँ मलाई गर्नु मन लाग्दैन अप्पर बडीको वर्कआउट्सहरू चाहिँ धेरै प्रिफर गर्छु म ओके ओके यहाँ वेट मेजर गर्ने ठाउँ पनि रहेछ वेट त मेजर नगरौँ होइन सरी आइएम सो सरी सबानाजी प्लिज वेट मेजर गर्नुहुन्छ ओके सबानाजी म त गर्दिनँ म त वेट मेजर गर्दिनँ भन्छ नि 1, 2, 3, go. ओके गेस ठ्याक्कै सुत्ती हो अनि सो यो चाहिँ उहाँको जिम हो होइन हजुर र सबानाजीलाई पनि वेलकम टु न्युज फिल्मी र ओपनिङ गर्नुभएको छ आज त्यसको लागि बेस्ट विसेस पनि एकदमै राम्रो होस् होइन वर्षाजी जस्तै अन्य कलाकारहरू पनि यहाँ एकदम फिट हुनुहोस् त्यही शुभकामना छ सबैजना आए पनि I'll be happy. हजुर र के छ हुन्छ नि थोरै भनिदिनु न यो फिटनेस सेन्टरको बारेमा वर्षाजी कहिलेदेखि आउनु थाल्नु भएको यहाँसँगको सहकार्य कहिलेदेखिको उहाँको थोरै भनिदिनु I think it's more than 4 years हैन 4 years so as a celebrity भन्दा पनि हाम्रो चाहिँ एउटा यस्तो कनेक्सन भइसक्यो I count her as a sister के so we share हाम्रो रमाइलो कुराहरूदेखि लिएर हाम्रो इमोसनल पार्ट्सहरूदेखि हुन्छ नि सबै कुराहरू हाम्रो सेयरिङ हुन्छ सो अप्स एन्ड डाउन्स नट ओन्ली अप्स तर डाउन्स पनि धेरै सेयर हुन्छ सो वी हेभ अ बन्ड एउटा साथी एउटा सिस्टर जस्तो सो आई थिङ्क इट्स बिन 4 years ह्यापी टु मिट हर ओके ओके त्यसो भए हुन्छ नि वर्षाजीलाई चाहिँ जस्तै कसैले नदेखिकन चाहिँ कतिको उहाँले हुन्छ नि वेटहरू मेजर गरिराख्नुहुन्छ त्यो यहाँलाई कतिको थाहा छ अनि यस्तो हो लाइक र मेजर गरे पछाडिको उहाँको मुड के हुन्छ त्यो पनि भनिदिनु टन्नै खाएको छ भने त थाहा हुन्छ नि त एकदम यति धेरै खाएको छ म त स्योर बढेको होला भने अनि मेजर गर्नै मन लाग्दैन बट अब होइन केही सुटहरू छ अथवा केही प्रोग्रामको लागि घट्नु छ भने चाहिँ डेडिकेटेड हुन्छ क्या फुल्ली अब म 2-3 दिन त केही गर्दै खाँदिनँ म गर्छु भनेर अनि त्यही भएर कुनै कुनै प्रोजेक्टमा चाहिँ अलिकति दुब्ले देख्छ कुनै कुनैमा चाहिँ एकदम मोटी देख्छ नि ओके यो फर्स्ट यहाँ रहेको छ यो के गर्ने हाम्रो लेग्सको लागि हो यो एकचोटि गरेर देखाइदिनु न वर्षाजीले गरेर देखाइदिनु उसले गरेर देखाइदिन्छ नि तिमीले गर नि तिमीले गर
एकदम मजा आउँछ जस्तो छ है रमाइलो प्लिज ट्राई उसले ट्राई गर्छ अरे अनि मेरो सुज पनि मैले कन्भर्स ल्याइरहेको छु हजुर अगाडि पुश गर्नु है ए ब्याग भयो ओके अगाडि अगाडि पुश गर्नु यसले घचाड न यसले अगाडि घचाड न हो त्यस्तो हो के इन्जोय गर्दै म्युजिक सुनेर हजुर। वर्कआउट गर्न इट्स लाइक मजा आयो आउने रहेछ त वर्षाजी किन यो नगर्नु भएको यसमा मजा आउने रहेछ ए मजा आयो पाउनु ल साह्रै मजा आउँछ नि फेरि ओके अब के रहेको छ त नेक्स्ट म त नचढो अब अर्को यो साइक्लिङ छ साइक्लिङमा चाहिँ वर्षाजी गर्नु न त यो के हो यस्तै हो साइक्लिङ एकदम क्युट साइकल रहेछ है यो एकदमै रमाइलो छ होइन हजुर मेरो हाइट चाहिँ पुग्छ पुग्दैन किनभने मैले यहाँ साइक्लिङ चाहिँ गरेको छैन अहिलेसम्म ब्यालेन्सको लागि कसैलाई फास्ट गर्नुपर्ने हुन्छ कसैलाई स्लो हजुर। गर्नुहुन्छ हजुर यसको भित्र यसरी छिराउनु हुन्छ यहाँ छिराउन खोज्दैछु म ओके ए खुट्टा पनि छिराउनु पर्छ या So त्यो स्लिप भयो ए, लक ओके। हुन्छ नि त खुट्टा हजुर। स्लिप हुँदैन कस्तो भएर त कहाँ पुग्नु भयो कान्तिपथबाट कान्तिपथबाट दरमासम्म पुग्यो होला अब ह्यासट्याग लाउँछु ह्यासट्याग हुँदै हजुर चियारटा पुग्छु होला केटा हुन्छ नि टिनेजमा या त सानो हुँदा कतिको साइक्लिङ गर्नुहुँदै यहाँले म चाहिँ साइक्लिङ कहिले पनि गरिनँ मलाई साइकल नै चलाउनु आउँदैन अहिलेसम्म पनि साइकल चलाउनु आउँदैन हजुर मलाई स्कुटर चाहिँ म जिमको एकदमै- साइकल मात्रै चलाउनुहुन्छ म स्कुटर चाहिँ चलाउनु साइकल चाहिँ म सक्दिनँ ओके हजुर। सो नेक्स्ट हाम्रो छ लेग्सको चाहिँ जुन चाहिँ सपनाले देखाउँछ है वर्षको फेभरेट वर्कआउट गरौँ न ब्याकको ओके पहिला मेरो ओके। फेभरेट वर्कआउट चाहिँ यो हो ल साँच्चै हजुर आई लभ दिस यो चाहिँ लाइटबाट स्टार्ट गरौँ न त ल त अनि किन दुइटा यो त मेरो त फेभरेट हो यार आई लभ सपनाजीले चाहिँ कतिको यो त हुन्छ म नि जति पनि गर्न सक्छु वर्षाजीलाई सपनाजीले कतिको टर्चर दिनुहुन्छ गर्नै दिन्छ पर्छ नि। गर्नै पर्छ भनेर हो? दिन्छ नि मलाई चाहिँ रमाइलो लाग्छ उनीहरूलाई चाहिँ टर्चर जस्तो जिम लाग्छ। जिम आएको बेला त एकदम टर्चर दिन्छ तर अरू बेला चाहिँ अनि रमाइलो छ। खानेकुरामा चाहिँ हुन्छ नि कहिले काहीँ स्टोरिजहरू हेरेर चाहिँ कतिको के खाएको यो के नखाएको भनेर कुरा भन्ने मैले हिजो राख्दाखेरि मैले हिजो भर्खर एउटा खानेकुरा राखेको थिएँ अनि हजुर। यत्रो हात तरेर थियो मलाई आज त्यो भनेको थिएँ मैले सो यो चाहिँ मेरो फेभरेट पार्ट हो जिमको हजुर। एकदम मनपर्छ मलाई यो खै किन है त जति वेट राखे नि गर्नु सक्छु जस्तो लाग्छ तर नराखौँ अब यतापट्टि डम्बेल गफ पनि हाल्नु रहेको छ पाएन। होइन यो डम्बेल पनि हेरौँ न त फोटो पठाउने कति रे। कति सो यो चाहिँ 2 केजी 2.5 केजिसको भयो हजुर 7.5 5 केजिस 10 केजिसम्मको छ हजुर किनभने अब लेडिज भइसकेपछि 10 भन्दा धेरै अलिकति गाह्रै हुन्छ गाह्रो होला हुन्छ हजुर सी यो पनि गाह्रै छ सो चाल्नु बेसिकली बिच लेडिजको लागि भएर चाहिँ यो वेट्सहरू एकदम मिनिमम नै राखेको छ हजुर कुन चाहिँ सजिलो हुन्छ एकदम हजुर उचाल्नलाई कुन चाहिँ हो त्यही हो, सजिलो त्यही हो। 2.5 होला के चाहिँ सजिलो सो प्रायः जस्तो हामीले स्टार्टिङ गर्दाखेरि पनि केही जुम्बाहरू गर्दाखेरि पनि 2.5 नै गरेर हुन्छ कि हजुर आई लाइक दिस 2.5 किलो घात यस 2.5 किलोको हात 16 केजी जति 16 यो चाहिँ खासमा यो चाहिँ- अर्कोको लागि हो कि हजुर यो भनेको लागि तपाईँ यो बोकेर तपाईँले स्क्वाट गर्न सक्यो squat होइन गर्नलाई, हजुर। अनि जे मन लाग्छ त्यही गर्न सक्यो यो जो भन्न आउने मान्छे त्यसले चाहिँ त्यो भन्दैन नि खेर यो बोकेर कसैले हान्न मिल्छ कि मिल्दैन इफ यु वान्ट टु तर बेसिकली यो चाहिँ मैले चाहिँ कसरी यो युज गर्छु भन्दा 16 केजी त युज गर्दिनँ म होइन हजुर मैले चाहिँ 4 देखि 8 मात्र युज गर्छु यो गरेर स्क्वाटहरू गरेर हुन्छु हजुर। अनि त्यसपछि यसलाई के भन्छ मलाई थाहा छैन सबैलाई यसलाई के भन्छ यसलाई के भन्छ केटा बेललाई स्विङ यो स्क्वाट गर्नेवाला ए ओके अनि यो बलुन पनि रहेछ फेरि यो बलुनले चाहिँ यसलाई यो हजुर ब्यालेन्स गरेर ब्यालेन्स गर्नु- गर्नको लागि हो कि जस्तो एप्सको वर्कआउटहरू गर्नुभयो भने या ढाडहरू दुखिरहेको छ कसले म एक्सप्लेन गरिरहेको छु यार मलाई के आउँदैन सबैलाई के चाहिँ म थोरै आइदिनु होला होइन एक्सप्लेन गरिदिनु होला So, यो चाहिँ बेसिकली म चाहिँ प्रायः जस्तो कहिलेकाहीँ एप्स गर्नको लागि यो गर्छु वर्षाजीको अनि जिम म गर्नु भयो। रेस्ट गर्नको लागि चाहिँ गर्छु कहिलेकाहीँ रेस्ट हजुर गर्नु हजुर सो उहाँ सबैनाले त्यो गरेर देखाउनुहुन्छ अब हजुर के हो यो चाहिँ सबैना यो यो चाहिँ के ह्यान्ड्सको भन्दा लागि हो हजुर ल So, तपाईँ एउटा ट्राई गर्नु नि त ल एउटा एउटा गरेर गर्नु ल आउनु न त गर्छ I'll teach you, how to do it. ओके So, यसरी पहिला stand straight, बटलाई थोरै तल लानु, ब्याकलाई बेन्ड गर्ने, and go up and down, पुरै. Good, come on, यस come on, come on, come on. यही हो गर्ने यसले चाहिँ हाम्रो whole bodyको cardio workout हो, so यसले backहरू हातको पनि वर्कआउट हुन्छ मजाले So, intense तपाईँले गर्नु भने यस्तो sweat हुन्छ तपाईँहरूलाई, Oh, it's really हजुर। good for your weight loss पनि, हजुर। strength पनि बढाउँछ. हजुर स्वेट अनि यो चाहिँ हाम्रो जुम्बा सेक्सन होइन जुम्बा ए ओके जुम्बा सेक्सन हो यो चाहिँ So, it's हजुर very त्यही small, भएर मिरर रहेछ like पछाडि limited मान्छेहरूको लागि मात्रै छ, but हजुर। slowly हामी extend हुन्छौँ. हजुर ओके वर्षाजीलाई जुम्बा कतिको मनपर्छ आई लभ जुम्बा आई इन्जोय जुम्बा हो जुम्बाको स्टेप्सहरू एक दुईवटा आउँछ
कस्तो सिंगल डबल यस म पनि पहिला जुम्बा गर्दाखेरि यो स्टेप एकदम मन रोमान्टिक साइड वाला एकदम एनर्जी चाहिन्छ है जुम्बा गर्ने एकदमै चाहिन्छ आई एप्रिसिएट अल द जुम्बा टिचर्स यस्तो एनर्जी चाहिन्छ बिकज उहाँहरूलाई हेरेर अरूले गर्ने गर्ने हो एक्ज्याक्टली भेरी हार्ड के उहाँहरूको लाइक एनर्जी उहाँहरू एनर्जेटिक हुनुभयो भने चाहिँ सबैलाई गर्न पनि मन लाग्छ एकदम आई लाइक द वे दे डु इट हजुर वर्षाजी फर्स्ट टाइम यहाँको फिटनेस सेन्टरमा चाहिँ कहिले आउनु भएको थियो म चाहिँ पहिला फिटनेस पार्कमा एज अ ट्रेनर आई युज टु वर्क देयर त्यति बेलामा हाम्रो भेट भएको थियो है सेकेन्ड डेमै हेरेर मलाई मुभी देखाउनु मुभी हेर्न जाउँ भनेर लगेको म चाहिँ त्यतिखेर होइन उसलाई चाहिँ दिदी भन्थेँ कि होइन हेर्दा पनि न म चाहिँ उसलाई दिदी भन्थेँ होइन कसो त मभन्दा दुब्लो रहेछ के अरे दुब्लो रे सानो रहेछ क्या एजमा पनि होइन हाइटमा ठुलो देखेर होइन यस्तो भयो वर्ष बस्ने त्यो चाहिँ मलाई दिदी दिदी भन्थ्यो त्यसले सबै अनि मैले सौरा दिदी भन्थेँ होइन पछि आँचलले सबले दिदी दिदी भनेर थाल्यो क्या पछि त ऊ एकदमै बच्चा रहेछ सानो एजमा पनि हामी डुइङ दिस मच हो एक्ज्याक्टली र हुन्छ नि अझै केटी मान्छेलाई पनि अझै गर्नुपर्छ भनेर इन्सपायर गर्नुभएको छ होइन बिजनेसमै रिलेटेड भए पनि होइन ठुलो काम गर्नुभएको छ त्यसको लागि यहाँलाई थ्याङ्क यू पनि र बेस्ट विसेस पनि भन्न चाहन्छु इक्जाम्पल क्रिएट गर्नुभएको र अरू सेलिब्रेटी को आउनुहुन्छ यहाँकोमा थोरै भनिदिनु भनेर अहिले स्टार्टिङ फेज छ मेरो हजुर हजुरसँग एसोसिएट भएको चाहिँ पहिलादेखि भएको मसँग रिचा दी श्वेता दी वर्ष भइहाल्यो नम्रता भइहाल्यो अनि त्यसपछि आँचल भयो होइन उहाँहरू आउनुहुन्छ कसरी चिन्नुहुन्छ वर्षाजीलाई चाहिँ एज अ पर्सन कस्तो लाग्छ यहाँलाई मोर लाइक अ फ्यामिली टु मी सो अब अरूलाई लाग्ने कुरा मलाई लाग्ने डिफ्रेन्ट छ मैले उसको हरेक प्रेज देखेको छु नि त सो आई मेरो एङ्ग्री फेस पनि देखाएको छ मेरो नर्मल फेस लाइक वर्षाजी ओके म हजुरलाई क्वेसन गर्छु कुरा सुरा भइरहेको हुन्छ लाइक मेरो लागि त सुरा होइन कुरा भइरहेको छ मोर लाइक एकदम इमोसनल खालको मान्छे जति बब्ली छ अरूलाई जति हँसाए पनि उसलाई कति सानो सानो कुराले चाहिँ एकदम भेरी ह्याप्पी त्यही कुराले पनि एकदम हर्ट पनि हुन्छ सेन्सिटिभ उसलाई जसले माया गर्छ उसले जसले एप्रिसिएट गरेर हुन्छ त्यो मान्छेसँग त्यस्तो भएन भने सी गेट्स लाइक ब्रोकन सो म चाहिँ योसँग आम लाइक अलवेज बी स्ट्रङ अब तपाईँ स्ट्रङ हुनुपर्छ उसले के कमेन्ट गर्यो नि अब तपाईँ स्ट्रङ हुनुपर्छ अब सपनाजी वर्षाजी एकदमै ह्याप्पी खै भन्यो भने अब तपाईँ स्ट्रङ हुनुपर्छ होइन अब तपाईँ स्ट्रङ हुनुहुन्छ यो भन्दा भन्दा नि इमोसनल भइदिन्छ फेरि कस्तो क्याले रोइदिन लाग्यो हजुर एकदम स्ट्रङ हुनुपर्छ म स्ट्रङ छु हामी छौँ हजुरको साथमा पनि हाँसिदिनुहोस् मैले म उहाँको लागि इमोसनल ओके उहाँ एकदमै ह्याप्पी मुडमा हुँदा चाहिँ कस्तो मान्छे हुनुहुन्छ अनि एकदमै स्याड हुँदा एङ्ग्री मुडमा चाहिँ उहाँ कस्तो देखिनुहुन्छ म भन्दा त सन्चो धेरै थाहा होला होइन अहिले भर्खर थाहा छ भन्नु नि त एङ्ग्री फेस देखाएको बट इन अ वे एउटा डिपेन्ड हुन्छ नि म तपाईँसँग कुन लेभलसम्म एङ्ग्री हुन सक्छु म मेरो हस्बेन्डसँग कुन लेभलसम्म एङ्ग्री हुन सक्छु त्यो डिपेन्ड्स नि त सो साथै चाहिँ उहाँलाई रिस उठ्छ मैले धेरै कुरामा रिस उठ्छ धेरै कुरामा रिस उठ्छ धेरै कुरामा टेम्पर हाई भइरहन्छ तर आई लभ द वे सी रेस्पेक्ट्स मी मेरो अगाडि चाहिँ खासै त्यस्तो हिउ भएर हुन्छ नि त्यो एकदम हाइपर भएर छ हुँदैन काम नआउँछ गराउँछ बिकज म आफू पनि एकदम काम खालको मान्छे हो सो मेरो अगाडि चाहिँ त्यो पनि अलिकति काम नै हुन्छ तर यस्तो हो ह्युमन नेचर हो कहिलेकाहीँ रिस उठ्नु स्वाभाविक हो तर कुन ठाउँमा देखाउने भनेको चाहिँ वर्षाजीलाई थाहा छ हाम्रो देशमा त्यस्तो सी इज अलवेज ह्याप्पी तर हामी इन्शाल्लाह पछि नहोस् पनि आई डोन्ट वान्ट एनी सच थिङ्स हामी सल्भ आउट गरिहाल्छ न त्यस्तो दिन पनि नहोस् भन्छु म चाहिँ हजुर ओके अरू के छ त यहाँ अब हामीले गर्नु देखाउ ल तिमी देखाउ ल सबै वर्कआउट गर्ने भने अब ल कसले गर्ने यो लेग्सको भयो हैन लेग्सको यो तपाईँ गर्नु न सबैलाई भइरहेको छ कम वेटमा गरौ है तपाईँ बस्नु सो यहाँ चाहिँ हाम्रो वेट चाहिँ यो साइडमा हुन्छ फर्स्टको अब हाम्रो एज बिगिनर चाहिँ लो वेट थोरै हाल्दिनु है मलाई चाहिँ हजुर थोरै हाल्दिनु लाइट वेट नै छ तपाईँले यहाँ बसेको छ साइडमा होल्ड गर्दा हुन्छ उसलाई अलिकति स्ट्रेट गरिदिनु हजुर अनि माथिसम्म लिफ्ट गर्ने माथिसम्म कम अन 10 सम्म जाऊ है त 2 कम अन 3 कम अन 4 एक्सप्रेसन चेन्ज हुँदैछ है कम अन 7 हो त्यसरी नै गराउँछ सबैजनाले लास्ट वान बढिरा होल्ड गर्ने कम अन होल्ड लास्ट होल्ड 10 9 अनि होल्ड गरेर राख्ने यतिकै राखिरहने हो 6 5 4 3 2 and 1 relax यो चाहिँ आज बिगिनर एकदम लाइट मैले पहिला जिम जाँदा गरेँ थिएँ त्यही भएर पनि धेरै वर्ष पनि भयो फेरि आज त्यही लुगा पनि अब तपाईँले जिन्स लाउनु भएको छ त्यही भएर सो यो चाहिँ नत्र म पनि वर्कआउट गर्छु नै हो आउनु जोइन गरे हुन्छ त्यसो भए सो यो पनि लेग स्क्वाट पनि हुन्छ लेग प्रेस पनि हुन्छ यो अर्को हाम्रो ह्यामस्ट्रिङको लागि
पनि पढेर वर्कआउटहरू सो एच एन्ड एभ्री वर्कआउटहरू चाहिँ मैले लिमिटेड मेसिन्सहरू राख्नुको कारण चाहिँ के छ भने लेडिज जिम हो सो बेसी इक्विपमेन्ट्स राखेर हुन्छ नि जिमलाई एकदमै कन्जस्टेड देखाउनुभन्दा चाहिने कुरा राखेको छु सो द्याट तपाईँको बडीमा इच एन्ड एभ्री पार्टको मसल्सलाई चाहिँ वर्कआउट गर्न सक्नुहुन्छ सो त्यसको साथसाथ एउटा स्पेस पर्टिकुलर चाहिँ मैले जुम्बाको लागि चाहिँ किन राखिदिएको छु अनि पछि आई केम टु नो द्याट लेडिजहरूलाई चाहिँ एकदमै जुम्बा गर्न मन लाग्ने रहेछ क्या सो एउटा त्यो फ्यामिली स्ट्रेस होस् बुढासँग झगडा होस् जुम्बामा आएर फुल अन पसिना बगाएर हुन्छ नि एकदम एनर्जेटिक पाराले वर्कआउटहरू उहाँले जुम्बा गर्ने बेलामा चाहिँ एकदम राम्रो फिल गर्नुहुँदो रहेछ क्या सो इन द्याट वे जुम्बा इज लाइक एउटा फन पार्ट भयो कि सो इभन वर्षलाई पनि एकदम मनपर्छ सबजना त्यो अब गीत पनि रमाइलो नेपाली गीतमा पनि भइरहेको हुन्छ सो त्यसले गर्दा चाहिँ इभन म पनि बस्न सक्दिनँ क्या म भित्र बसिरहेको हुन्छु क्यामरामा मक्स जाउँ हुन्छ नि आई टुक लाइक 3-4 क्लासेस चाहिँ उनीहरू भएको होला मैले पनि जोइन गरेँ थिएँ सो इट वाज लाइक एकदम रमाइलो हुने रहेछ हुन्छ नि जस्तै वर्षाजीलाई चाहिँ खाइरहेको पोस्टहरू हाल्दा या त हुन्छ नि उहाँले फुडको बारेमा केही हाल्दा या त उहाँको हुन्छ म्युजिक भिडियो या त फिल्मकै गीतहरू रिलिज हुँदा पनि उहाँलाई चाहिँ प्रायः जस्तो अलिक हुन्छ नि त्यस्तो ब्याड कमेन्टर्सहरूले चाहिँ मोटी भयो अलिक कम खाऊ अलिक के गर भनेर एकदम सल्लाह सुझाव दिनुहुन्छ कि अनि कहिलेकाहीँ उहाँलाई पनि त्यो कुराले इरिटेट गर्छ होइन सोबामा चाहिँ के भन्नुहुन्छ हजुरको नजरमा उहाँ जस्तै के हुन्छ नि उहाँले खानुपर्ने कमै गर्नुपर्ने हो त उहाँले एकदम घटाउनलाई चाहिँ एकदम जोडै दिनुपर्ने हो कि के हो खाने भन्नाले उसले त्यस्तो धेरै खाने पनि होइन क्या ठिकै खान्छ तर लोभी हुन्छ नि मान्छेको मुख खाना देखेपछि चाहिँ खमखम हुने नदेखुन्जेल चाहिँ मतलबै नहुने अब सपोज त्यहाँ केक छ उसलाई अब खमखम भइरह होला तर त्यो केक त्यहाँ नभएको भए वास्तै हुँदैन कि सो इट डिपेन्ड्स अपन त्यो आफ्नो एउटा एपेटाइट के कसरी कन्ट्रोल गर्ने भनेर अब बाँकी भयो कमेन्टको कुरा अब कमेन्ट मैले अघि पनि भने नि जे गरे पनि कमेन्ट त आइहाल्छ अभियसली सो मी एज अ फिमेल ट्रेनर मैले अब जिम खोलेको छु यसमा पनि कतिलाई अब्जेक्सन्स होला बट आइ एम ह्याप्पी नि मैले त मेरो आफ्नो फ्यामिली सपोर्टले गर्दा मेरो आफ्नो विल पावरले गर्दा म यहाँसम्म आइपुगेको छु सो इट्स अल अप टु अस रहेछ क्या सो केटी मान्छे हुनु इट्स भेरी हार्ड अब केटाहरूको अलिकति पेट सेट निस्क्यो भने मतलबै हुँदैन वास्तै हुँदैन केटी मान्छेको अलिकति के सो आई थिङ्क यो कुरालाई नर्मल गरिदिउँ अब आई थिङ्क वी शुड सबै हामीबाटै सुरुवात हुनुपर्छ जस्तो लाग्छ कमेन्टहरू गर्दा पनि हुन्छ नि जस्तै अब उसको फ्याटलाई लिएर बडी सेम चाहिँ नगरौँ जस्तो लाग्छ मलाई चाहिँ होइन एक्ज्याक्टली सक्नुहुन्छ भने राम्रो कमेन्ट गरेर त्यो मान्छेलाई पोजिटिभ वेमा मोटिभेट गरौँ अझै ल अब एउटा कमेन्ट भनौँ न बस अझै युआर गुड एज इन युआर तपाईँ जस्तो छ त्यस्तै छ तर योभन्दा अझै बेटर हुन सक्नुहुन्छ होइन गर्नुहुन्छ भने एउटा कमेन्ट गर्ने एउटा पोजिटिभ वे हुन्छ अब नेगेटिभ कमेन्ट गरेको छ भने त्यो मान्छेलाई तुरन्तै ब्लक गर्न मन लाग्छ किन त्यसको मुख हेर्न लाग्छ त्यो त्यही मान्छे आएर फोटो खिचेर हुन्छ नि हजुर ओके थ्याङ्क यू सो मच एकदमै रमाइलो कुराकानी भयो र अन्त्यमा चाहिँ एउटा लास्ट मेसिन रहेको छ त्यो पनि हामी हेर्छौँ कि के को लागि हो साइडको यसले के पुल गर्ने हो बट डाउन स्ट्रेट सो यो चाहिँ बटको वर्कआउट पनि गर्न पाउनु भयो हजुरले सो यसमा आर्म्सको पनि हुन्छ सो डिफ्रेन्ट मल्टिफङ्सन हुने चाहिँ हजुर आर्म्सको पनि गर्न पाउनुहुन्छ तपाईँहरू यसमा मल्टिफङ्सनल चेस्टको पनि गर्न पाउनुभयो ब्याकको भयो होल बडी बटको भयो लेगको भयो ओके हस् थ्याङ्क यू सो मच र वर्षाजी थ्याङ्क यू सो मच बिजी हुनुभयो फोनमा होइन धेरै बेर पनि लाग्यो हामीलाई थ्याङ्क यू सो मच हामीसँग कुराकानी गरिदिनु भयो यहाँहरूको समयको लागि थ्याङ्क यू सो मच र यहाँलाई चाहिँ बेस्ट विश थ्याङ्क यू सो मच प्लिज तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने लेडिजहरू आउनु होला एन्ड वी आर गोइङ टु ह्याभ फन यस लोकेसन चाहिँ कहाँ छ भन्नु हाम्रो ठ्याक्क यो कान्तिपथ मेन लोकेसन भनौँ भने यल्लोपागडाको साइडमा एनएमबी ब्याङ्क बिल्डिङको बेसमेन्टमा छ र बेस्ट पार्ट चाहिँ यहाँ आउनुभयो भने वर्षाजीलाई पनि भेट्न सक्नुहुन्छ कहिलेकाहीँ मिलेको बेलामा आउँछ त्यही त ओके थ्याङ्क यू सो मच थ्याङ्क यू